Hey, where am I under the truth? Watch out! मेरे भाई को टच करेगा आ मादर चोद ला ला मसला मेरे भाई को टच करेगा मादर चोद ओए हमरो दल्ली दीदी आ छ यहां सब लोग वेलकम करने धुआं धुआं बने धुआं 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 तू कंफ्यूज हो नमस्ते हजुर नमस्ते छ है सबैलाई हामी शुद्ध नेपाली आज ए ए ए नेपाली मात्र हो इङ्ग्लिश बोल ए अंग्रेजी बोल्न पाइन्न ढाका टोपी लाएर चट्ट नेपाली बाबु भएर अंग्रेजी हजुर हजुर बोल्न मिल्छ हजुर नेपाली बाबु अलि वेस्टर्नतिर आज हाम्रो यो पहिलो खेल सुरु हुँदैछ है यो आउला घुसाइदिइहालौँ यो जे नहुन्न घुसाइदिएर खेल्नै मिल्दैन फेरि गाह्रो छ फेरि सम्पूर्ण दुई हात जोडेर नमस्ते भन्दै सबैलाई म हाम्रो यो साँझ सांस्कृतिक साँझ भने चाहिँ हाम्रो यो स्ट्रिम साँझमा स्वागत छ हजुरहरूलाई है पहिलो गेम पहिलो मात्र है दाइ पहिलो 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 गेम आज हामी पहिलो रोहित दाइ तपाईँ है यसो गरी पाइलटको जिम्मा मैले पाएको छु है अब पाइलट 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 हामी त्यसलाई पाइलट भन्छ पाइलटको जिम्मा मैले पाएको छु पाइलट त फेरि म खतरा हो पाइलट त म फेरि खतरा हो नि फेरि म झारिदिनु म फेरि धेरै धेरै पाइलट भयो है ढाड पनि दुखिसक्यो कस्तो ढाड हो र ढाटा ढाटा भनेको बहिनी आएन क्या हो पछाडि आउँदैछन् दुईजना आएर गन पाइसक्यो होला दाइ होइन उता आउँदै रहेछ बल्ल माम्बा भाइ तिमीतिर है म मर्नु भएन त्यही हो ओके दिमाग खान्छु म तिमीहरूलाई मलाई जोगाउने त्यहाँ तपाईँतिरै आइसके तपाईँकै हरि अब त तपाईँ हो फर्स्टमा फेस गर्ने तिनीहरूलाई अब कसैको प्राण लिएर हुन्छ कि कसैको ज्यान लिएर हुन्छ बचाउने त्यहाँ मलाई यहाँ फेरि म त रिसाउँछु नि फेरि किनभने म भनेको एकदम म भनेको प्रधानमन्त्री छोरी मान्छे बुझ्यौ म भनेको प्रधान छोरी मान्छे है अनि प्रधानमन्त्री मर्यो भने देश बिचिल्लो हुन्न हो जस्तै त्यस्तै इक्जाम्पल त म धेरै दिन्छु नि अब हाम्रो फौजको क्याप्टेन मान्छे म बुझ्यौ नि म कप्तान हाम्रो फौजको कप्तान है हजुर अनि कप्तान मर्यो भने गाह्रो भयो नि त मोर मुर्दार भनेको त यार मैले बम हानेर मार्थेँ नि यसलाई मेरो बाइकको टच गरेगा आ मादर चोद मेरो बाइकको टच गरेगा ला ला मसला मेरे भाई को टच करेगा मदर चोद मेरे भाई को मारेगा साला भूसड़ी का मैं फॉर्म में छु साले ले सटी गल्ले फुटी दिए मैले त्यहाँ गएर मुडारलाई साला बे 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 गर्दै थियो एम्फोले मैले त जाडालाई त्यहाँ गएर हानिदिए के भन्दैछ के भन्दैछ केटाहरूले छैन अरे दाई हुँदा हुँदा के चिन्ता कप्तान हेर न त्यहाँ कप्तान हेर कप्तान हेरेर
अरे कप्तान हुँदा त के को चिन्ता लिन्छ केटा हो कप्तान छ त कप्तान भइन्जेल त तिमीहरूले त म मर्नै दिन्न नि मरिहाल्यो भने त अब म के गर्ने है मरिहाल्यो त्यसमा म अब अलिकति शोक मनाइदिउँला आयो प्रतीक बाबुले सरी स्पेम हान्यो हाई हाई भनेर ल मेरो पालो पनि पाँच वालाको हाई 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 रेगडा मा त धेरै हाईमा छु है मेरो काम आयो बोल्न रे मेरो काम आयो बोल्न रे ठिक छ ठिक छ बिस्तारै बिस्तारै सबैको काम आउँछ अब हैन के को मोमो खानु हो ओभर फर्ममा छ दाइ मोमो त भइसक्यो खाएको हैन प्रतीक सोल्टीलाई ओभर लकडाउन लागेछ रे को पेट यो यस अरे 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 आ के छैन लेकला जान जान अब भाइ साथी हो ए कुले राख्यो अगाडि यो ए साइलो को काम पके त राख्ने ए साइलो हेरम न जुन जुन का ढुंगे राखेको साइलो ह ऊपर फर्ममा त हल्का तला छ अब अब दाइले उडाउँछ गाडी है गडा अब दाइले गाडी उडाउँछ है त्यो बगीले म नि त्यहाँ गएर क्याम्प हान्दिमा अब के हेर्ने त ए ए दुइटै सँगै चलाउ नि हो दाइ कता जानु अब हामी कता जाने छ ए कताबाट क्याम्प हान्ने हो हामी अरे दाइ ओ अनि बहिनी र म यहाँ बस्छु क्या माथि टावरमा अनि हाम्रो फिल्ड भ्याइयो ला बहिनी खोजो खोजो पेट्रोल खोजिहाल मङ्गामा पेट्रोल खोजिहाल यो गरिमा पछि नै साह्रै आउने फेरि ए म त यो सानो पङ्गा छ त्यहाँ सानो पङ्गा तात्दैछु आहा सीतालो हुँदो रहेछ हौ ओहो नि ऊ हाल्यो ए हाने हाल्ने कुले हान्यो ए आफ्नै गिराले हाने छ है तेरि होइन आऊ तिमीहरूमा यहाँ जानुपर्छ अब गाडी ढकाल्ने मिल्छ भने ढकाल गरे आऊ न्युट्रलमा यो ओह्रालीमा त न्युट्रलमा जानु पर्ने होइन र केटा हो जाँदैन त अरे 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 के आयो बहिनी के आयो के आयो एनिमी आयो क्या फ्लेयर अफ फ्लेयर ए भन्छ त त्यतै जानु त गाडी हुनु पर्दैन हाय हजुर हामीसँग पेट्रोल नै छ होइन नो पेट्रोल ओके छ त जुन त हामीसँग ल मामा भाइ धर त तिमी म लिएर आउँछु एक उनीहरूलाई हामीसँग पेट्रोल पनि छैन दाइ तीन चार दिन भयो दाइ पेट्रोल नपाएको पेट्रोल दिनु न दाइ ए दाइ पेट्रोल ल्याइदिनु न दाइ गाडी भयो अर्को दाइ हेर्नु न त्यो उकालोमा अर्को दाइ गाडी ए दाइ पेट्रोल ल्याइदिनु म गाडी लिएर आइदिन्छु बाबु होइन पेट्रोल चाहिन्छ दाइ नात्यो नात्यो मलाई पेट्रोल चाहिन्छ दाइ ए दाइ पेट्रोल ल्याइदिनु होइन के दाइ आत्तिन्छु के म त जाँदै फेरि ओए हाम्रो हाम्रो झल्ली दिदी आएको छ यहाँ सबले वेलकम गर्ने सबले वेलकम गर्ने झल्ली दिदी हाम्रो झल्ली दिदी आएको छ यहाँ झल्ली दिदी आएको छ सबले फुलमाला लिएर बसेको केटा हो सबले स्वागत गर्ने तिमी कसरी हिँडेको नाने मुडार एकछिन स्मोक स्मोक धुवाँ धुवाँ बनाइदियो धुवाँ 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 त्यो कन्फ्युज होस् धुवाँ धुवाँ कमान धुवाँ धुवाँ मलाई अनि मलाई रिएप गरे हुन्थ्यो बहिनी धुवाँ धुवाँ बनाऊ बहिनी यहाँ धुवाँ धुवाँ बनाऊ न यहाँ बहिनी धुवाँ धुवाँ बनाऊ यहाँ छिटो छिटो धुवाँ धुवाँ भुक्का त होइन सहनु बस्नु भागो ए अर्को स्कुल आयो भागो केटा भागो ए हान्ने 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 हो अर्को गाडी अर्को गाडी ए मर मर
सबै मर्यो आहे एहे मर्यो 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 हाम्रो त सबै खतरनाक खेलाडीहरू फेरि अब यस्तो चुस्ने कुरा पाऊँ न हो यस्तो चुस्ने कुरा पाऊँ चुसाऊँ न यस्तो कि चुस्ने कुरा तर थोरै किल पाएँ मैले हे तेरिको बर्बाद भयो धेरै धेरै किल पाउनु पर्ने हो थोरै थोरै किल पायो बर्बाद भयो केटा हो त्यहाँ लुके साँच्ची होला बिग्रसको कसम त्यहाँ साँच्ची होला हो त्यहाँ कहाँ 9 लाख मात्र मलाई त 20 लाख दिन्छ नक फिनिस भइयो एहे भइयो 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 सकियो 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 बन्दा खायो त्यसले ए आफ्नै रहेछ आगो मेरो राइडर छैन त यहाँ कि झड दिए म त किजेर नक त पाएँ यस्तो सर्पाहरू देख्नु भयो ऊ अर्को सर्पाहरू धन्दै रोहित गिरीले बोलाउनु परेको जान जान रोहित गुरुङ हुँदा के हेर रोहित गुरुङ हुँदा त फेरि यहाँ रोहित गिरी के काम होइन पब्जीको सर्पा त कडा समात्छु नि म फेरि ए निमी ए आमा दाइ मैले के गरे होइन मैले हेरेँ कस्तो दामी म स्ट्रिममा हेरेँ होइन माम भाइ कस्तो हाने हो मैले त्यसलाई दाम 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 निमा त्यो हाम्रो किलो त्यो हामीले हानियो राम्रो दिनुभयो त टाउकै टाउकोमा राम्रो छ भाइको अझ ताक अझ ताक पुस अनि कभर त्यो त यहाँबाट ओ दाइ गाडीको पेट्रोल हेर त एक एक जना मात्र हो गाडी चिकन दिनु तिमी पहिला गाडीको पेट्रोल हेर अनि दाइ भनेको मलाई यहाँ म त किन हिँड्दैन भनेको त म पेट्रोल छैन म दाइ हजुर के गर्नु भएन म किन हिँड्दैन यहाँ गाडी किन हिँड्दैन गाडी चिकन डिनर खाइयो गाह्रो के